मैले भन्ने गरेको छु, नेपाल हरेक दिन एक किलोमिटर हामी नयाँ नयाँ ठाउँहरूको थालनी गरिरहेका छौँ, नयाँ नयाँ ठाउँहरूको शिलान्यास गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको उद्घाटन गरिरहेका। प्रधानमन्त्री केपी शर्मा ओलीले देश प्रगति र समृद्धिको दिशामा अघि बढेको दावी गरे पनि प्रमुख प्रतिपक्षले यसलाई ठट्टा मानिरहेको छ। प्रधानमन्त्रीले देश र दुनियाँलाई हेरेर होइन आफूलाई हेरेर यस्तो दावी गरेको काङ्ग्रेसको तर्क छ। नयाँ नयाँ जवानी छ, नयाँ नयाँ रङ्ग। प्रधानमन्त्रीजी आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ, आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ हरेक दिन होइन भएर। वा क्या गजब छु म, क्या गजब साथ देश चलाइरहेछु भनेर। यो बाटोबाट चल्दैन, लोकतन्त्रको बाटो होइन त्यो। हरेक अधिनायकवादीहरू इतिहासको अध्ययन गरौँ, आफ्नो रूप हेरेर दङ्ग पर्नेहरू अन्तत अधिनायकवादलाई अधिनायकवाद लिएर आएका छन्। अधिनायकवादी बाटोमा सरकारलाई हामी हिँड्न दिँदैनौँ। त्यति मात्र होइन, प्रधानमन्त्रीको समृद्धिको कुरामा पनि काङ्ग्रेसले अर्कै नियत देखेको छ। कुरा समृद्धिको गरे पनि योजना भने अधिनायकवाद कायम गर्नु रहेको काङ्ग्रेसको आरोप छ। सरकारको जबरजस्तीलाई कुनै अचम्म मान्नुपर्ने खण्ड नै छैन। सरकारले जुन रवैयामा अहिले प्रस्तुत भएको छ कसैले अचम्म मान्नुपर्ने परिस्थिति छैन, तर पनि हामी सरकारलाई रोक्ने कोसिस गर्छौँ। यो रवैयाको एउटा प्रमाण त यस्तो लाग्छ कि दुनियाँ दुईवटा ध्रुवमा विभाजित, दुनियाँ पुँजीवादी खेमा र साम्यवादी खेमामा विभाजित। दुनियाँको पुँजीवादी खेमाको नेतृत्व अमेरिकाले गरिरहेछ अनि साम्यवादी खेमाको नेतृत्व नेपालले गरिरहेछ। जस्तो भेनेजुएलामा अमेरिकाले गरेको हस्तक्षेपको विरोधमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति निकाल्नुभयो र सरकारले पनि विदेशी हस्तक्षेप हुनुहुँदैन भनेर धारणा सार्वजनिक गर्यो। त्यसलाई पनि काङ्ग्रेसले सरकार विरुद्ध भडास पोख्ने अस्त्रका रूपमा प्रयोग गर्यो र भेनेजुएला प्रकरणमा बोलेर सरकारले गलत गरेको भन्ने आफ्नो धारणा काङ्ग्रेसले संसदमा दर्ज गर्यो। सरकार आफैले परराष्ट्र नीति सञ्चालनको सीमा नागेको काङ्ग्रेसको आरोप छ। हामी प्रतिपक्ष पनि जिम्मेवारीपूर्वक परराष्ट्र नीतिका बारेमा बोल्छौँ, एउटा सीमालाई मान्छौँ, अनि सत्ता आफै सीमालाई नाग्दै बोल्दै हिँड्छ। अनि त्यो कुरालाई के भन्ने, सरकार के यही मतिले चल्ने,